साथीहरु तपाईको कम्प्युटर या ल्यापटप पनि स्लो चल्ने गर्छ यदि चल्छ भने तपाईले राइट भिडियो क्लिक गर्नुभएको छ मैले तपाईलाई यस्तो ट्रिक्स टिप्सहरु बताउने छु जसले गर्दा तपाई कम्प्युटर पनि नयाँ जस्तै गरी फास्ट चल्नेछ हेर्नुस् जब हामी नयाँ कम्प्युटर या ल्यापटप लिन्छौं र त्यो एकदम सुपर फास्ट चलिरहेको हुन्छ तर केही समयपछि त्यो एकदम स्लो हुँदै जान्छ र लास्टमा ह्याङ पनि हुने गर्दछ वास्तवमा यो किन हुन्छ भने त्यहाँ अनेक थरीका ब्याकग्राउन्डमा एप्सहरु चलिरहेका हुन्छन् र त्यसले टेम्पोरेरी फाइलहरु क्रिएट गरिरहेको हुन्छ जसलाई हामीले सफा गर्न जानिरहेका हुँदैनौं वा गरिरहेका हुँदैनौं त्यसैले थुप्रै कारणले गर्दा हाम्रो ल्यापटप या कम्प्युटर स्लो चलिरहेको हुन्छ र यसलाई हामीले फास्ट नयाँ जतिकै फास्ट बनाउनु पर्ने हुन्छ र यसको लागि तपाईले यो भिडियोलाई अन्ततक हेर्नु होला र लाइक कमेन्ट पनि गर्नु होला र तपाईलाई म बताउने छु हाम्रो पीसी अथवा ल्यापटपलाई कसरी फास्ट बनाउने भन्ने यसका लागि म तपाईहरुलाई मेरो ल्यापटपको स्क्रिन तर्फ लैजाँदै छु मेरो कम्प्युटरको सफ्टवेयर विन्डो 10 रहेको छ र यहाँ सर्च बारमा हामीले टाइप गर्छौं %temp% र यसलाई हामी इन्टर गर्छौं हेर्नुस् तत्कालै टेम्पोरेरी फाइलहरु थुप्रै संख्यामा आएको छ र यसले हाम्रो कम्प्युटरलाई ल्यापटपलाई ह्याङ गराइरहेको छ र यसलाई हामीले कन्ट्रोल ए गर्छौं अर्थात सिलेक्ट गर्छौं सिलेक्ट अल गर्छौं र यसलाई म अब डिलिट गर्छु डिलिट हेर्नुस् केही फाइलहरु डिलिट भएको छैन र कतिपय फाइलहरु डिलिट हुँदैन अब अर्को तरिका म तपाईहरुलाई फेरि सर्च बारमा जान्छौं हामी र त्यहाँ हामी सर्च टेम्प गर्छौं TEMP टेम्प इन्टर यसलाई हामीले कन्ट्रोल ए गर्छौं यसलाई फेरि हामीले डिलिट गर्छौं डिलिट भयो अब अर्को तरिका छ सर्च बारमा हामी जान्छौं पुनः र त्यहाँ हामीले डिफ्र्यागमेन्टेसन अर्को तरिका छ हामी डिफ्र्यागमेन्टेसनमा अप्टिमाइज योर ड्राइभ्स भन्ने छ यसमा हामी अप्टिमाइज योर ड्राइभ्स अप्टिमाइज गर्छौं र यसलाई हामीले अप्टिमाइज गर्छौं अप्टिमाइज भइरहेको छ पर्सेन्ट बढ्दै छ केही समय लाग्छ यो टेम्पोरेरी फाइलहरु धेरै भएको कारणले अप्टिमाइज हुन टाइम लाग्छ त्यसै गरेर अब सी ड्राइभ भइसक्यो अब डी ड्राइभमा गर्छौं हामीले अप्टिमाइज अब अर्को तरिका छ हामी पुनः सर्च बारमा जान्छौं र त्यहाँ क्लीन mgr टाइप गर्छौं CLEAN क्लीन mgr इन्टर गर्छौं ओके गर्छौं ओके गरेपछि हेर्नुस् डिस्क्लिन भनेको छ यसलाई हामीले अब क्लीन गर्छौं क्लीन अप सिस्टम फाइल गर्छौं टाइम लिएको छ धेरै फाइल भएको कारणले अर्को तरिका रहेको छ हामी दिस पीसी मा जान्छौं माइ कम्प्युटर अनि सी ड्राइभमा राइट क्लिक गर्छौं प्रोपर्टिज जान्छौं यहाँ डिस्क्लिन अप भनेको छ यसलाई क्लिक गर्छौं हेर्नुस् यसरी हामी गर्न सक्छौं त्यसै गरेर सी ड्राइभमा हामी राइट क्लिक गर्छौं प्रोपर्टिज गर्छौं र डिस्क्लिन अप गर्छौं हेर्नुस् क्लिन अप भइसकेको छ हजुर यसरी तपाईले आफ्नो पीसी लाई स्पिड अप गर्न सक्नुहुनेछ धन्यवाद